मेरो नेतृत्वको सरकारले सुरुदेखि नै सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने कोसिस गर्दै आएको छ। सरकारको मुख्य जोड नै भ्रष्टाचार नियन्त्रण सबै तहमा सुशासनको प्रवर्धन गर्ने विकास प्रशासन चुस्त र गतिशील बनाउने विकास निर्माणका कार्यलाई गति दिने अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण गर्ने लोकतान्त्रिक पद्धतिको सुदृढीकरण गर्ने शान्ति प्रक्रियालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउने स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको अधिकतम रक्षा गर्न सदा प्रतिबद्ध र क्रियाशील रहँदै आएको छ। संसद र संसदीय समितिले दिएका निर्देशनहरूलाई सरकारले उच्च महत्त्व दिई प्राथमिकताका साथ कार्यान्वयन गर्दै आएको पनि जानकारी गराउन चाहन्छु। समितिका मान्य सदस्यहरूले व्यक्त गरेका जिज्ञासाहरूमा पनि हाम्रो सरकारको धारणा तपाईँहरूले उचित रूपले उठाएका प्रश्नहरूलाई सरकारले गम्भीर रूपले लिने नै छ। म केही शीर्षक अन्तर्गत अहिले माननीय सभापतिजीले राख्नुभएका विषयहरूमा चाहिँ केही कुरा स्पष्ट गर्न चाहन्छु। संघीयता कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस सन्दर्भमा विगत चार वर्षदेखि बस्न नसकेको सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन बमोजिम गठन गरिएको प्रदेश समन्वय राष्ट्रिय समन्वय परिषदको बैठक यसै वर्ष दुई पटक बसी सङ्घीयताको कार्यान्वयनका सम्बन्धमा भएका विभिन्न निर्णयहरू कार्यान्वयन भइरहेका छन्। सङ्घीयता कार्यान्वयनलाई सहजीकरण र मार्गनिर्देशन गर्न अधिकार सूचीको विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन गर्न विषयगत समिति गठन भई परिमार्जनको कार्य अन्तिम चरणमा पुगेको छ र सोही बमोजिम कानुनहरूको तर्जुमा र संशोधन गर्ने तयारी पनि भइराखेको छ। कार्य विस्तृतीकरण परिमार्जन भनेर पोखरामा भएको राष्ट्रिय समन्वय परिषदको बैठकले जे निर्णय गर्यो र त्यसबाट फेरि विज्ञहरूको पनि सुझाव लिएर त्यो परिमार्जनको प्रक्रिया अगाडि बढेको छ। यसले समितिको तर्फबाट अहिले भर्खर सभापतिजीले उठाउनुभएका धेरै विषयहरूलाई त्यसले सम्बोधन गर्छ। सङ्घ प्रदेश र स्थानीय तहको बिचमा समन्वयको जो अभाव छ र क्षेत्राधिकारको बारेमा नै डुप्लिकेसन दोहोरो चाहिँ भएको चाहिँ स्थितिको पनि अन्त्य हुँदैछ। सङ्घीयता कार्यान्वयनलाई सहजीकरण र मार्गदर्शन गर्न निर्देशन गर्न अधिकार सूचीको त्यसै कारण त्यसको चाहिँ कार्य विस्तृतीकरण गर्न लागि छ। प्रचलित कानुनमा व्यवस्था गरिएको अन्तर सरकारी वित्त परिषद एवं अन्य विषयगत समितिहरूको बैठक निरन्तर बसी आवश्यक समन्वय गर्ने काम पनि भइरहेको छ। साझा अधिकारका सूचीका कानुनहरू तर्जुमा गर्दा प्रदेश र स्थानीय तहसँग निरन्तर तथा सदन छलफल र परामर्श पनि भइरहेको छ। साझा अधिकार सूची सम्बन्धी कानुन तर्जुमा उच्च प्राथमिकतामा रहेको छ। शिक्षा सम्बन्धी सङ्घीय संसद शिक्षा सम्बन्धी विधेयक सङ्घीय संसदमा विचाराधीन छ। सङ्घीय निजामती सम्बन्धी विधेयक संसदको यसै अधिवेशनमा प्रस्तुत गर्ने तयारीमा रहेको जानकारी पनि म यस सम्मानित समितिलाई गराउन चाहन्छु। अस्ति मात्रै पछिल्लो हाम्रो मन्त्री परिषदको बैठकले सङ्घीय निजामती ऐनलाई चाहिँ टुङ्ग्याएर अब त्यसलाई सदनमा प्रस्तुत गर्ने अन्तिम तयारी भइरहेको छ। यो जानकारी पनि म गराउन चाहन्छु। तीन तहका सरकारले सञ्चालन गर्ने आयोजनाहरूको बजेट सिलिङ विषय क्षेत्र र प्राविधिक जटिलता समेतका आधारमा आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 बमोजिम आयोजना ब्याङ्कमा समावेश भएका आयोजनामा मात्र स्रोतको विनियोजन गर्ने गरी बजेट तर्जुमा गर्ने प्रणालीको अवलम्बन गरिएको छ। यसअनुसार राष्ट्रिय योजना आयोगमा आयोजना ब्याङ्क स्थापना गरी सञ्चालन गरिएको छ। भूगोल जनसङ्ख्या स्रोत परिचालनको क्षमता आन्तरिक स्रोत साधनको पर्याप्तता विकासको अवस्था जस्ता विषयलाई ध्यान दिई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट राजस्व बाँडफाँड वित्तीय समानीकरण अनुदान सशर्त अनुदानको आधार तथा सीमा निर्धारण भई सोही आधारमा प्रदेश र स्थानीय तहहरूमा स्रोत हस्तान्तरण गरिएको छ। यस्ता आधारहरूमा सुधार गरी अझ पनि वैज्ञानिक बनाउनका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट गहन अध्ययन
भइरहेको जानकारी पनि म गराउन चाहन्छु। राष्ट्रिय गौरवको आयोजनाको बारेमा, राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयन सरकारको उच्च प्राथमिकतामा छ। प्रधानमन्त्री तथा मन्त्रीको कार्यालयमा रहेको एक्सन रुमबाट मैले कार्यतालिका नै बनाएर यसको अनुगमन गरिरहेको छु। यस अवधिमा भेरी बबई बहुउद्देश्य आयोजना, सुनकोशी मरिन डाइभर्सन आयोजना, सिक्टा सिँचाइ आयोजना, नामघाट बुटोल सडक, उत्तर दक्षिण कोरिडोरहरू लगायतका आयोजनाहरूको अनुगमन भई कार्यमा तीव्रता दिई निर्धारित समयभित्र सम्पन्न गर्न कडा निर्देशन दिइएको छ। सरकारले प्रत्येक मन्त्रालय सम्बद्ध राष्ट्रिय गौरवका आयोजना लगायत विकास निर्माण र सेवा प्रवाहका विषयहरूमा तत्काल सुधार गरी आम जनतामा सकारात्मक सन्देश प्रवाह गर्न सम्बन्धित मन्त्रालयका मन्त्री र सचिव लगायतका विभागीय प्रमुखहरूसँग नियमित ब्रिफिङ लिने र निर्देशन दिने काम भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बद्ध सचिवहरूले सोको कार्य प्रगति अनुगमन गरि पनि रहनु भएको छ। साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको अध्यक्षतामा रहेको आयोजना सहजीकरण समिति मार्फत राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा देखिएका समस्या समाधान गर्न नियमित रूपमा पहल पनि भइरहेको छ। सरकारले आगामी बैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा संशोधन गर्ने काम पनि अगाडि बढाएको छ। यसमा अन्य विषयका अतिरिक्त पूर्वाधार सम्बद्ध आयोजना र कार्यान्वयनमा देखिएका समस्या हल गर्ने, वन तथा जग्गा प्राप्तिसँग सम्बन्धित समस्यालाई हल गर्ने पहल विशेष रूपले उल्लेखनीय छन्। राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा आयोजना सञ्चालन सम्बन्धी निर्देशिका स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। नदीजन्य निर्माण सामग्रीको सहज आपूर्तिका लागि सोको उपयोग सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। वातावरण प्रभाव मूल्याङ्कनलाई सहजीकरण गर्ने उद्देश्यले 10%भन्दा बढी रुखहरूको सङ्ख्या मुख्य प्रतिवेदनभन्दा फरक परेमा पूरक ईआईए गर्न नपर्ने गरी ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ। प्राथमिकता प्राप्त विकास आयोजना कार्यान्वयनमा सम्बन्धी विशेष ऐनको मसौदा तयार भएको छ। यस विषयमा सम्बन्धित मन्त्रालयहरूसँग राय सङ्कलन गर्ने काम पनि भइरहेको छ। आयोजनागत सवालहरू, बुढी गण्डकी जलविद्युत आयोजना, यस आयोजनामा लगानी जुटाउने सम्बन्धमा नेपाल सरकार आफैले स्रोत जुटाउन कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाली सेना को कल्याणकारी कोष, नेपाल टेलिकम लगायतका संस्थाहरूसँग छलफल गरिएको छ। पेट्रोलियम पदार्थमा लगाइएको पूर्वाधार करबाट प्रति लिटर ₹5 उक्त परियोजनाका लागि उपलब्ध गराउने व्यवस्था गरिएको छ। व्यक्तिका अधिग्रहण गरिएका जग्गाको मुआवजा वितरण गर्ने काम अन्तिम चरणमा पुर्याइएको छ। हुलाकी राजमार्ग, उक्त राजमार्गका बाँकी पुलहरूको निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमाका क्रममा प्राथमिकतामा राख्न निर्देशन दिइसकिएको छ। रेलवे तथा मेट्रो रेल, जयनगर जनकपुर कुर्था भगाहा रेल सञ्चालनमा रहेको छ। रेलवे कम्पनीको जनशक्ति व्यवस्थाका लागि तालिमको व्यवस्था गर्न भारत सरकारसँग आवश्यक समन्वय भइरहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग, यस आयोजनाको केही डिजाइन पुनरावलोकन भई सुरुङ मार्गको लम्बाइ केही बढेको तर सडकको कुल लम्बाइ केही घटेको छ। यो द्रुत मार्गको प्रवेश बिन्दु रहने खोकनाको जग्गा अधिग्रहण सम्बन्धमा स्थानीय समुदायसँग छलफल चलिरहेको छ। नेपाली सेनाका प्रधान सेनापति समेत स्थलगत भ्रमण गरी समस्या समाधानको पहल भइरहेको छ। सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना, सुरुङ निर्माणको कार्य द्रुत गतिमा भइरहेको छ र प्रतिकूल भौगोलिक अवस्थितिका कारण सुरुङको एलाइनमेन्ट केही रिभ्यू गर्नुपर्ने सम्बन्धी विषयमा प्राविधिक अध्ययन भइरहेको छ। मेलम्ची खानेपानी आयोजना, हाल वैकल्पिक व्यवस्था गरी दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याइएको छ। हेडवर्कसम्मको पहुँच मार्ग हिउँदमा सञ्चालन हुने गरी पुनर्निर्माण गरिएको छ। यसलाई वर्षैभरि सञ्चालन गर्ने गरी निर्माण कार्य अगाडि बढिरहेको छ। हेडवर्कको संरचना निर्माण सम्बन्धमा एसियाली विकास ब्याङ्क र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थाबाट अध्ययन भइरहेको छ। यहाँ उठेको चाहिँ त्यहाँसँग सम्बन्धित स्थानीय जनताका जे
गुनासाहरू र समस्याहरू छन् त्यसको समाधानको लागि पनि नेपाल सरकारको तर्फबाट पहल भएको छ र मलाई विश्वास छ केही दिनभित्र यसको समाधान पनि गरिनेछ। समग्रमा कुल 24 राष्ट्रिय गौरवका आयोजना मध्ये 3 सम्पन्न भइसकेका छन्, 4 को प्रगति 80% भन्दा माथि रहेको छ, 6 को प्रगति 50-80% प्रतिशत पुगेको छ भने 6 को प्रगति 50% सम्म रहेको छ, 5 को प्रगति 10% भन्दा पनि कम रहेका छन्, जसमध्ये सुनकोशी मरिन द्रुत गतिमा सञ्चालन रहेको छ, विद्युत प्रसारण आयोजना भर्खरै कार्यान्वयन गरिएको छ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सन्तोषजनक रूपमा अगाडि बढेको छ। सभा मान्य सभापति र मान्य सदस्यहरू, सार्वजनिक खरिद सम्बन्धी कानुनमा सामयिक संशोधन गर्ने तयारी भइरहेको छ र त्यो परिमार्जन नियमित रूपमा आवश्यकताका आधारमा हुँदै पनि आएको छ। पछिल्लो संशोधन यही मिति 80 फागुन 15 मन्त्री परिषदबाट स्वीकृत भएको छ। सार्वजनिक खरिद सम्बन्धी ऐनमा सामयिक परिमार्जन तथा संशोधन विधेयकको मस्यौदा तयार भएको छ र संसदको यसै अधिवेशनमा प्रस्तुत गर्ने तयारीमा रहेको जानकारी पनि म गराउन चाहन्छु। राष्ट्रिय योजना आयोगको विषयमा, नेपालको विकासको आवधिक योजना तर्जुमा दीर्घकालीन नीति निर्माण 3 नीति तर्जुमामा समन्वय र सहजीकरणको कार्य राष्ट्रिय योजना आयोगले गर्दै आएको छ। हाल राष्ट्रिय योजना आयोगबाट 16 योजनाको तयारी भइरहेको छ, त्यसको तर्जुमा भइरहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम राष्ट्रिय योजना आयोगले सञ्चालन गर्ने आयोजना ब्याङ्कमा सूचीकृत आयोजनाहरू मात्र राष्ट्रिय बजेट प्रणालीमा समावेश हुने कानुनी व्यवस्था रहेको र सोही अनुसार कार्यान्वयन भइ पनि रहेको छ। सोही ऐनमा स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका तर्जुमा लगायत विषयमा समेत राष्ट्रिय योजना आयोगको काम कर्तव्य निर्धारण गरिएको छ। संवैधानिक निकायको विषयमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुदृढ सक्षम बनाई भ्रष्टाचार निवारण कार्यलाई प्रभावकारी बनाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकहरू राष्ट्रिय सभाबाट स्वीकृत भई प्रतिनिधि सभामा छलफलको क्रममा रहेका छन्। उक्त विधेयक पारित भएमा आयोगको कार्यक्षेत्र विस्तार हुने र अनुचित कार्यसँग सम्बन्धित विषय समेत धेरै हदसम्म सम्बोधन हुनेछ भन्ने हाम्रो विश्वास छ। स्थानीय तह मार्फत मतदाता नामावली सङ्कलन गर्न कार्यविधि तयार भइरहेको छ, भइसकेको छ। विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्न निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा तयार भएको छ। प्रस्तावित मस्यौदा वडा अध्यक्ष तथा प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष निर्वाचनतर्फ 33% महिला उम्मेदवार कायम हुने गरी तयार गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सबै संवैधानिक निकायहरूबाट प्राप्त सुझावहरूको नियमित कार्यान्वयन पनि भइरहेको छ। राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि, प्रविधिको उपयोग, स्रोत विनियोजनमा प्राथमिकता जस्ता विषयहरूमा सरकारले निरन्तर ध्यान दिएको छ। संविधानमा व्यवस्था गरिएको राष्ट्रिय सुरक्षा परिषदको निर्देशन र समन्वयमा सरकारले काम गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। परराष्ट्र सम्बन्ध, राष्ट्रिय हितलाई ध्यान दिई परराष्ट्र सम्बन्ध सञ्चालित छ। सन्धि सम्झौता गर्दा संविधानले निर्देशन गरेका अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरूको पालना गरी राष्ट्रिय हितलाई सर्वोपरि राखी गर्ने गरिएको छ र यस सम्बन्धमा सार्वभौम संसद जानकार नै छ र यस सन्दर्भमा संसदमा चाहिँ बजेटको व्यवस्था अलिकति सुदृढ गर्न पर्यो भन्ने कुरा पनि मान्य सभापतिजीले समितिको तर्फबाट जे राख्नु भएको छ यसमा सरकारको ध्यान छ र मैले योजना आयोगसँग पनि अर्थ मन्त्रालयमा पनि संसद र संसदका समितिहरूलाई आर्थिक अभावले काम हुन नसक्ने स्थितिको अन्त्य गर्नुपर्छ, गतकालमा केही समस्या देखिए भनेर मैले प्रष्ट निर्देशन दिएको जानकारी पनि म यहाँ गराउन चाहन्छु। अन्तिममा, समितिले दिएका निर्देशनहरू प्राथमिकतामा राखी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं वार्षिक बजेटमा समावेश गरिने विश्वास म दिलाउन चाहन्छु। साथै हाल तर्जुमाको अन्तिम चरणमा रहेको 16 आवधिक योजनामा समेत यी विषयहरूलाई
समावेश गरिनेछ। समितिका निर्देशनहरू सबै मन्त्रालय तथा निकायले समेत प्राथमिकतामा राखी कार्यान्वयन गर्न निर्देशन दिइसकेको छु। संसद सम्बन्धी विषय हेर्न सबै मन्त्रालयहरूमा फोकल डेस्क राख्ने व्यवस्था छिट्टै नै मिलाइने जानकारी पनि गराउन चाहन्छु। सकेसम्म इपिजीको प्रतिवेदन, किनकि दुवै देशले सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ। गोर्खा भर्ती सम्बन्धी कुरामा चाहिँ लामो समयदेखि नेपाली चाहिँ गोर्खाहरूले आन्दोलन गरिराखेका छन् र नेपाल सरकार के अरे ती गोर्खाली प्रतिनिधि र ब्रिटिस सरकारको बिचमा वार्ता र संवाद पनि भइरहेको छ र नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा पनि त्यो त्रिपक्षीय सम्झौताको सन्दर्भ र त्रिपक्षीय सम्झौताको सन्दर्भमा कुराकानी भइ पनि राखेको छ। र केही दिन अगाडि मात्रै ब्रिटिसबाट आएका एकजना मन्त्रीले यो समस्या समाधानको अन्तिम चरणमा छ भन्नुभएको छ र हामीले जति सके छिटो यो समस्याको समाधान हुनु पर्यो भनेका छौँ। फास्ट ट्र्याकको खोकनाको कुरा र खोकना र बुङमतीको जग्गा सम्बन्धी कुरा तपाईँले मान्यले भने जस्तै यो लामो समयदेखि वार्ता संवाद त चलिरहेको छ तर अहिले चाहिँ अब यो पटक चाहिँ हामीले किनभने विकल्पको पनि तयारी गरेको हुनाले समाधान हुनेतिर गएको छ। लामो समय छलफल हुँदा हामीले विकल्पतिर त्यति सोचेनौँ, अर्कोतिरबाट पारीबाट पनि लान सकिन्छ भन्ने सोचेको थिएन। अहिले सरकारले यदि यो समस्याको समाधान नहुने हो भने खोकना बुङमतीको सट्टा पारीपट्टिबाट चाहिँ बाटो लाने भन्ने कुरा भइसकेपछि फेरि स्थानीय जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ वार्ताद्वारा हामी हल गर्न तयार छौँ भनेर अहिले चाहिँ सकारात्मक र अर्थपूर्ण वार्ता चलेको छ। तर मलाई विश्वास छ केही समयभित्र यो टुङ्गिन्छ र त्यो निर्माण प्रक्रिया अगाडि बढ्छ। अब रेलवेको बारेमा चाहिँ मान्य सदस्यले भने जस्तै 140 किलोमिटर सञ्चालनलाई प्राथमिकता दिएर लान खोजिएको छ र म यसै सन्दर्भमा मान्य गोपी आचामीले उठाएको कुरालाई पनि जोड्न चाहन्छु। त्यो झापा मोरङसँग सम्बन्धित जो रेलवेमा चाहिँ जग्गा अधिग्रहण गरिएको छ, मुआवजा पनि दिएको छैन, बेच्न पनि पाइँदैन भन्ने बारेमा एउटा ठुलो डेलिगेसन प्रधानमन्त्री कहाँ आएर त्यसबारे छलफल भएको छ र यसलाई हामी अहिले तत्काल यो निर्माण प्रक्रिया अगाडि नबढ्ने स्थितिमा जग्गा अधिग्रहणलाई रोकी गरिराख्नु चाहिँ जरुरी छैन भन्ने लाइनबाट छलफल भएको पनि म जानकारी गराउन चाहन्छु। मान्य राजेन्द्र लक्ष्मीजीले राख्नुभएको राष्ट्रिय सुरक्षाको विषय, हामीले राष्ट्रिय सुरक्षा समिति भन्ने त नेपाल सरकारको पनि छ तर हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी विषय हेर्ने यो समिति त्यति धेरै प्रभावकारी शक्तिशाली थिएन। राष्ट्रिय सुरक्षा परिषद तर यो पटक के गरिएको छ भने राष्ट्रिय सुरक्षा सल्लाहकारको व्यवस्था गरेर यसलाई परिमार्जन गर्ने र यसलाई अलि चाहिँ प्रभावकारी बनाएर लैजाने प्रक्रिया अगाडि बढेको छ र आउने दिनमा यसलाई अरू अरू देशहरूमा जसरी राष्ट्रिय सुरक्षा परिषदलाई सञ्चालन गर्ने र त्यसले राष्ट्रिय सुरक्षाका विभिन्न विषयहरूमा गम्भीर रूपले अध्ययन गर्ने र सरकारलाई त्यही अनुसार सुझाव दिने चाहिँ प्रक्रिया छ, त्यो हामी यहाँ पनि बनाउँदैछौँ। अर्को यातायात सम्बन्धी कुरा, हामी सबैले त्यो महसुस गरेकै कुरा हो र यसको न्यूनीकरणको निम्ति हामीले बाटोको चाहिँ सुधार गर्ने त्यसको चाहिँ उसमा अनि गाडीहरूको व्यवस्थापन र त्यसको चाहिँ स्थिति के छ भन्ने कुरालाई सुधार गर्ने, ड्राइभरहरूलाई चाहिँ राम्रोसँग प्रशिक्षित गर्ने लगायतका विषयमा सरकारको ध्यान गएको छ र हामी छिटै त्यसलाई अलि प्रभावकारी बनाउनेतिर जाँदैछौँ। तर हाम्रो विकासको मोडालिटी र हाम्रो समग्रहरू समन्वयको स्थिति अभाव जस्ता कारणले पनि समस्या भएको छ, यसलाई परिमार्जन आवश्यक देखिएको छ।
वन क्षेत्र नदीजन्य भूमि आएको विषयमा पनि यहाँहरूले जो विषय उठाउनु भएको छ यी सबै विषयमा भूमि र वनसँग सम्बन्धित मैले पहिला पनि सार्वजनिक रूपमा पनि भनेको थिएँ हाम्रो विकासका गतिविधिलाई तीव्रता दिने कुरामा वन ऐन र भूमि ऐनको बिचमा पनि एउटा विरोधाभास भएकोले पनि अप्ठ्यारो परेको छ। त्यसकारण मैले त सरकारको तर्फबाट चाहेको थिएँ कि वन ऐन संशोधन पनि भूमि ऐन संशोधन पनि यो दुईटै विषयमा भएको कन्ट्रोभर्सी जो अन्तर्विरोध छ त्यसको समाधान गर्न अध्यादेशै ल्याउने तयारी पनि गरिएको थियो तर छलफल गर्दै जाँदा सदन सञ्चालनको समय आइसकेको हुनाले यो सदनबाट नै गर्नु उचित हुन्छ भनेर यी विषयहरू सदनमा जाँदैछन्। अर्को अब विकासका कामहरूमा कर्मचारीहरूको समन्वयको विषय पनि माननीय सदस्यहरूले राख्नु भएको छ। यो विषय समग्रमा हामीले सोच्नुपर्ने विषय पक्कै पनि भएको छ। हाम्रो शिक्षा स्वास्थ्य अन्य प्रक्रिया र अख्तियारले दिने निर्देशन गर्ने काम कारवाहीहरू कर्मचारी तन्त्र हाम्रो सेक्युरिटी सिस्टम सबैलाई पनि चाहिँ विकसित गर्नुपर्ने परिमार्जन गर्नुपर्ने आवश्यकता छ। मान्य सदस्यहरूले भने जस्तै कतिपय अवस्थामा आजभोलि कर्मचारीहरूले निर्णय लिन हिचकिचाउने स्थिति देखा परेकै छ। निर्णय गर्यो भने जोखिममा परिने हो कि भन्ने चिन्ता र भय कर्मचारीमा अलि बढेको छ। बरु काम नगरेपछि त खतरा भएन भनेर काम नगर्ने प्रवृत्तितिर सही नगर्ने कलम नचोप्ने यो प्रवृत्ति अलि बढेको छ र यो प्रति सरकार गम्भीर भएको छ र सरकारले यसलाई समाधान गर्नको निम्ति पनि कोसिस गरिरहेको छ। निजामती सेवा ऐनसँग सम्बन्धित कुरा मान्य सदस्यले जे राख्नु भएको छ यो मैले सरकारको नेतृत्व गरेदेखि नै मेरो पुरै जोड सकेसम्म छिटो सङ्घीय निजामती ऐन ल्याउने र प्रदेशलाई बलियो बनाउने भन्नेतिर हो। लामो समय चाहिँ छलफल पनि भयो त्यो यो विषयमा सरकारको नेतृत्व गर्ने पार्टी लगायत गठबन्धन र प्रतिपक्षसँग समेत पनि छलफल गरेर एउटा साझा धारणा बनाउने कोसिस पनि भएर त्यसलाई अहिले अन्तिम रूप दिइएको छ। केही दिनभित्र नै सदनमा त्यो प्रस्तुत हुन्छ र टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। कोशी पीडित क्षेत्रको कुरा पनि मान्य सदस्यले राख्नुभएको छ यो विषय पनि लामो समयदेखि समस्याको रूपमा रहेको छ। अहिले पनि हामीले आयोग गठन गर्ने प्रक्रियामै छौँ तर यो आयोगले मात्रै भन्दा पनि त्यो समस्याको चुरो पत्ता लगाएर त्यसलाई समाधान गर्ने कुरा हो। सरकारको ध्यान त्यसैमा बढी केन्द्रित छ। अब अरू अन्य विषयहरूमा भूमि व्यवस्थासँग सम्बन्धित कुरा या सुकुम्बासीसँग सम्बन्धित कुरा पनि भूमि ऐन र वन ऐनसँग सम्बन्धित संशोधन अगाडि बढेपछि त्यसलाई समाधान गर्न सजिलो हुन्छ भन्ने सरकारले त्यो ठानेर त्यो प्रक्रियालाई अगाडि बढाएको कुरा मैले भनि नै सकेँ। अब रुसमा रहेका नेपालीहरूको बारेमा पनि के हुँदैछ भनेर पनि मान्य सदस्यहरूले अहिले भर्खरै यहाँ लिखित रूपमा चाहिँ पठाउनु भएको छ। यो विषय हामी सबैको लागि बडो चिन्ताको र पीडाको विषय भएको छ। सरकारलाई कहीँ कतै थाहा थिएन कि नेपालीहरू कोही भारतको बाटो गरी कोही दुबईको बाटो गरी रसिया पुगेका छन् र रसियामा चाहिँ गएर रसियन आर्मीमा चाहिँ भर्ती भएका छन् भन्ने कुरा चाहिँ नेपाल सरकारलाई पहिला थाहा भएको कुरा होइन। जब केही त्यहाँ लडाइँ रसिया र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन् कोही भिजिट भिसामा गएका छन् कोही नेपालबाट होइन विदेशबाट गएका छन् त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ र त्यसअनुसार हामीले फेरि त्यसलाई समाधान गर्नेतिर चाहिँ जाँदैछौँ। हामी सबैको निम्ति बडो दुःख र चिन्ताको विषय भएको छ र
सरकारले सार्वजनिक रूपमा पनि त्यसरी चाहिँ हाम्रो हिजो ऐतिहासिक सन्धि सम्झौताद्वारा जुन जुन देशको सेनामा भर्ती हुने भनेर भनिएको छ, खास गरी भारत र चाहिँ ब्रिटिस आर्मीमा, त्यसबाहेक त हाम्रो कहीँ पनि सेनामा भर्ती हुन दिने भन्ने चाहिँ नेपालको नीति छैन। त्यस कारण त्यो चाहिँ सार्वजनिक पनि गरिएको छ, जनतालाई पनि त्यसमा सजग गराउन जरुरी छ। हामी सबैले पनि सरकार अहिले त्यतै लागिरहेको छ, म यो जानकारी गराउन चाहन्छु। यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू, हामी सबैलाई थाहा छ सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरूको समस्या, तर त्यसले मात्रै त्यो थाई समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ। म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु, किनभने मिटर ब्याजको समस्या अलि जटिल र गहिरो सामाजिक सांस्कृतिक पनि समस्या छ, आर्थिक मात्रै होइन रहेछ। यो धेरै वर्षदेखि चलेर आएको, अब टाठाबाट यो चाहिँ लगानी गर्नेहरूले उनीहरूले चाहिँ त्यो कपाली तम्सु पनि बनाएका छन्, ब्याङ्कको ऊ पनि बनाएका छन्, अरू चाहिने सबै सामान छ, अदालतमा गएर उनीहरूले दिँदाखेरि ती मिटर ब्याज पीडकहरूको पक्षमा हुन पुग्छ क्या, ती कागजपत्र जति सोझा सिधा गरिबहरू जसले त्यो पैसा लिन्छन्, पहिल्यै राजीनामा गरेर दिए हुन्छन् जग्गा, तिनीहरूसँग केही प्रमाण हुँदैन। त्यस कारण हामीले अहिले सरकारले गम्भीर रूपले अदालतसँग पनि यो विषयको गहिराईलाई यसको प्रकृति अनुसार, यो अलि भिन्न प्रकृतिको छ र यो चाहिँ सरकार अदालत सबै मिलेर मात्रै यो समाधान गर्न सकिनेछ भनेर अहिले त्यो समन्वय गर्ने कोसिस चाहिँ हामीले सरकारले गरिराखेको छ। र तत्कालको हिसाबले चाहिँ हामीले फेरि मिटर ब्याज पीडितहरू जो यहाँ आउनुभएको छ उहाँहरूसँग नि वार्ता गर्ने भनेर वार्ता चलिराखेको छ, लघुवित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग नि वार्ता गरेर समाधान गर्ने कोसिस छ।